नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसङ्गबाट। सीमा क्षेत्रको गस्तीमा गएका जुगेडा प्रहरी चौकीका असै गोविन्द विकको हत्या, सँगै गएका प्रहरी जवान रामबहादुर साउद बेपत्ता, शङ्कास्पद 11 जना पक्राउ। क्यान्सर उपचारका लागि भरतपुरमा भर्ना नपाएपछि फर्काइएका धनगढीका कोरोना संक्रमितको मृत्यु। उपमहानगरमा संक्रमितको संख्या दैनिक थपिँदै। उपभोक्तालाई स्वास्थ्य र सफा मासु उपलब्ध गराउन भीमदत्त नगरपालिकाद्वारा आधुनिक बधशाला सञ्चालन। मापदण्ड पूरा गरेर मात्रै मासु व्यापार गरिने। चुरे उत्तरको भाबर तथा भित्री मधेस 1 वर्षभित्रै तराईसँग सडक सञ्जालबाट जोडिँदै। कञ्चनपुरमा डडेलधुरालाई जोड्ने प्रदेश गौरवको सडक निर्माण तीव्र। अब समाचार विस्तारमा। धनगढीको जुगेडा स्थित अस्थायी प्रहरी चौकीबाट गस्तीमा गएका प्रहरी सहायक निरीक्षक गोविन्द विकको शनिबार राति हत्या भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 12 को अस्थायी प्रहरी बीट जुगेडाका इन्चार्ज प्रहरी सहायक निरीक्षक विकको हत्या गरेर शव सीमा नदी मोहनाको छेउमा फालेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख तथा प्रहरी नायब महानिरीक्षक उत्तमराज सुवेदीले असै विकको हत्या गरी मोहना नदी किनारमा फालिएको प्रारम्भिक अनुसन्धानबाट देखिएको बताउनुभयो। मृतकको घाँटीको तलपट्टि रेटिएको पाइएको छ। चौकीका इन्चार्ज विक र प्रहरी जवान रामबहादुर साउद शनिबार रातिदेखि बेपत्ता थिए। साउदको अवस्था अझै अज्ञात छ। गोताखोर टोलीले घटनास्थल नजिक मोहना नदीमा बेपत्ता प्रहरीको खोजी गरिरहेको छ। सशस्त्र प्रहरीको अत्तरिया स्थित 7 नम्बर बाहिनीको गोताखोर टोली घटनास्थलमा बेपत्ता साउदको खोजी कार्य गरिरहेको प्रहरीले जनाएको छ। धनगढी उपमहानगरपालिका 12 जुगेडाको सो क्षेत्रमा भारतबाट विभिन्न सामान अवैध रूपमा नेपाल ल्याउने गरिएको छ। त्यस क्षेत्रमा तस्करको ठूलो सञ्जाल सक्रिय रहेको तस्कर समूहले नै हत्या गरेको हुन सक्ने प्रहरी अधिकारीहरूको अनुमान छ। चौकीबाट मोटरसाइकलमा राति 8:30 बजे गस्तीमा निस्किएका दुवैजना 10:30 बजेदेखि सम्पर्कविहीन थिए। असै विकले चढ्ने 52 प 5284 नम्बरको मोटरसाइकल सब भेटिएको स्थानदेखि 2.5 किलोमिटर पश्चिमतर्फ भेटिएको छ भने विकसँग रहेको हतियार फेला परेको छैन। घटनाबारे प्रहरीले आइतबार बिहान मात्रै थाहा पाएको थियो। स्थानीयबाट खबर पाएपछि घटनास्थलमा पुगेको प्रहरीले विकको शव मोहना नदीबाट निकालेको थियो। मोहना नदी नजिकै रहेको उखुबारीमा रगतका छिटा समेत देखिएकाले हत्या गरेर शव नदीमा फालेको प्रहरीले आशंका गरेको छ। प्रहरी नायब महानिरीक्षक उत्तमराज सुवेदी सहित सशस्त्र प्रहरी, भारतीय सुरक्षाकर्मी लगायतको टोली घटनास्थल पुगेको थियो। अपराध अनुसन्धानका लागि ट्र्याकर डगलाई पनि घटनास्थल लगेर शव सुँगाइएको छ। त्यस क्षेत्र आसपासमा बिहानैदेखि सादा पोसाकका प्रहरीहरू परिचालित छन्। घटनास्थल नजिक उखु खेती छ जहाँ घम्साघम्सी परेको देखिएको छ। रगतका छिटाहरू छिटिएका छन्। एक जोडी चप्पल पनि भेटिएको छ। शव फेला परेको स्थल र अस्थायी प्रहरी चौकीको अन्दाजी दूरी भने 5 किलोमिटर छ। 28 वर्षीय असै विकको घर कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 9 खगाउँमा हो। यसैबीच कैलालीको मोहना नदी क्षेत्रमा भएको प्रहरी सहायक निरीक्षक असै गोविन्द विकको हत्या प्रकरणमा प्रहरीले 11 जनालाई छानबिनका लागि पक्राउ गरेको छ। अनुसन्धान प्रारम्भिक चरणमा रहेकाले पक्राउ पर्नेको नाम खुलाइएको छैन। प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहले पक्राउ परेका व्यक्तिमाथि अनुसन्धान थालिएको बताउनुभयो। मृतक विकको सेती अस्पतालमा पोस्टमार्टम गरिएको छ। अनमोल भट्टराई, एसटीएस न्यूज, धनगढी। धनगढीमा थप 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 2 का 42 वर्षीय संक्रमित पुरुषको घरमै मृत्यु भएको हो। यसैबीच सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा थप 38 जना र डडेलधुरा प्रयोगशालामा थप 8 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। धनगढी उपमहानगरपालिकाको स्वास्थ्य शाखाका अनुसार असोज 17 गते कोरोना पुष्टि भएका क्यान्सर पीडित पुरुषको आइतबार बिहान मृत्यु भएको हो। उपचारका लागि चितवन मेडिकल कलेज लगिएका उनलाई भर्ना नलिएपछि धनगढी फिर्ता ल्याइएको थियो। यो सँगै धनगढीमा कोरोनाबाट मृत्यु हुनेको संख्या 5 पुगेको छ भने सुदूरपश्चिममा मृतकको संख्या 25 पुगेको छ।
धनगढीमा गरिएको परीक्षणमा आइतबार थप 38 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 464 जनाको नमुना परीक्षणमा थप 38 जनामा संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार कैलालीका 25 र कञ्चनपुरका 13 जनामा संक्रमण देखिएको हो। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 1 का 6 जना, वडा नम्बर 3 का 3 जना, वडा नम्बर 5, 6 र वडा नकुलेका 2 जना र वडा नम्बर 2 का 1 जनामा संक्रमण पुष्टि भएको छ। कैलालीको गोदावरीका 7 जना, बर्दगुरिया र घोडागुडीका 1 जना, कैलालीको स्थानीय तह नखुलेका 1 जना, कञ्चनपुरको शुक्लफाटाका 1 जना, कृष्णपुर र भीमदत्तका 4 जना र बेलडाडीका 2 जनामा पनि संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। डडेलधुरा अस्पताल प्रयोगशालामा पछिल्लो 24 घण्टामा 162 जनाको परीक्षण गर्दा 8 जनामा संक्रमण पुष्टि भएको प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भुसालले जानकारी दिनुभयो। उहाँका अनुसार डडेलधुराको अमरगढी नगरपालिका 5, नवदुर्गा गाउँपालिका 2, गन्यापदुरा गाउँपालिका 3 र भागेश्वर गाउँपालिका 1 का 1 गरी 4 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै बैतडीको मेलौली गाउँपालिकाका 2 जना, शिवनाथ गाउँपालिकाका 1 जना र दार्चुलाको दुहु गाउँपालिकाका 1 जनामा पनि संक्रमण पुष्टि भएको प्रयोगशाला इन्चार्ज भुसालले जानकारी दिनुभयो। महेन्द्रनगर स्थित सब्जी मण्डीमा आधुनिक बधशाला सञ्चालनमा आएको छ। पशुपन्छी निर्देशनालय र नगरपालिकाको 50 लाखको लागतमा बधशाला निर्माण गरिएको हो। बधशालामा 50 खसी बोका र 500 कुकुरा एकैसाथ बध गर्न सकिने व्यवस्था गरिएको छ। कुकुरा र खसी बोका बध गर्नका लागि भवनमा अलग अलग व्यवस्था गरेको छ। बधशालाका लागि निर्माण गरेको भवनमा पशु बध गर्ने, बर्नी गर्ने उपकरणसँगै सफाई गर्ने मेसिन, क्रेन, जेनेरेटर लगायत उपकरण जडान गरेका छन्। बधशाला सञ्चालनका लागि नगरपालिकाले कञ्चनपुर मण्डी व्यवसायी सङ्घसँग सम्झौता गरेको छ। मासुको कारोबारलाई व्यवस्थित बनाउनका लागि बधशाला सञ्चालन गरेको नगर प्रमुख सुरेन्द्र विष्टले बताउनुभयो। नगरवासीलाई स्वच्छ ताजा मासुको आपूर्तिमा जोड दिनका लागि काम अगाडि बढाएको उहाँले बताउनुभयो। आगामी दिनमा यसको क्षेत्र विस्तार पनि गर्न सक्नेछौँ र अहिले हामीले एउटा छलफल गरेको विषय के छ, केही क्षेत्रहरू हामीले निर्धारण गरेका छौँ। त्यो क्षेत्रभित्र अब मासु खुला रूपले बेच्न पाइँदैन। तर छलफलकै दौरानमा आजदेखि दसैँ प्रारम्भ भयो, आजदेखि यो भनिदिनु भने त गाह्रो भयो भन्नुभएको छ साथीहरूले। त्यसो भए 15 दिन समय दिउँ, त्यसमा केही समस्या भएर 15 दिन समय दिउँ। तर 15 दिनसम्म हामी जनचेतना चाहिँ फैल्याउँ, उहाँहरूसँग सम्पर्कमा चाहिँ जाउँ। किन फेरि 15 दिनदेखि फेरि 15 दिनसम्म भन्यो भने त्यो हुँदैन। त्यसमा 15 दिनको समय दिएर सबैलाई एकीकृत रूपमा एउटै ठाउँबाट यो हामीले सेवा दिनु जरुरी छ। दोस्रो, सब्जी मण्डीलाई अलिकति व्यवस्थित गर्ने कुराहरूका निम्ति ठेक्का बन्दोबस्तको काम अगाडि बढिरहेको सन्दर्भ छ। हामी एकीकृत कृषि बजारको प्रक्रियातिर अगाडि जाँदैछौँ र न्यूनत आय आर्जन भएका जति पनि हाम्रा नेपाली दाजुभाइ दिदी बहिनीहरू या भीमदत्त नगरवासीहरू छन्, उहाँका निम्ति हामीले व्यवसाय सञ्चालन गर्नका निम्ति, ठेला व्यवसायका निम्ति त्यो बजारको काम निर्माण गर्ने कुराहरू अगाडि बढिरहेको। 2 दशक अघि बधशालाका लागि भवन निर्माण गरे पनि सञ्चालनमा आउन सकेको थिएन। पशु बधशाला र मासु जाँच नियमावली 2057 अनुसार बधशाला सञ्चालन हुने नगरपालिकाका सूचना अधिकारी हरिसिंह धामीले बताउनुभयो। बधशाला निर्माण भएपछि अव्यवस्थित रूपमा पशुवध गर्ने कार्यको अन्त्य भएको पशु बधशाला निर्माण तथा सुधार समितिका अध्यक्ष चक्रराज भट्टले बताउनुभयो। तरकारी पसल र पशुपन्छी बध गर्ने ठाउँ सँगै हुँदा समस्या रहेकोमा पशु बधशाला सञ्चालनमा आएपछि बजार क्षेत्रको दुर्गन्ध हटेको छ। यसबाट मासुको कारोबार समेत व्यवस्थित हुने अपेक्षा गरिएको छ। सुदूरपश्चिम प्रदेश भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर किशनलाल भट्ट र नगर प्रमुख सुरेन्द्र विष्टले बधशालाको उद्घाटन गर्नुभएको हो। दार्चुलाको अपहिमाल गाउँपालिकाले एकल पुरुषलाई पनि भत्ता दिन थालेको छ। गाउँपालिकाले गत आर्थिक वर्षबाट जनही 500 रुपैयाँ मासिक भत्ता दिन थालेको हो। एकल महिला जस्तै एकल पुरुष पनि समस्यामा परेका कारण भत्ता दिन थालेको गाउँपालिकाका अध्यक्ष धर्मानन्द मन्यालले बताउनुभयो। एकल पुरुषको आर्थिक अवस्थामा सहयोग पुगोस् भनेर भत्ता दिन थालेको उहाँले बताउनुभयो। गाउँपालिकाका 28 जना एकल पुरुषले गत आर्थिक वर्षदेखि निरन्तर भत्ता पाएका छन्। गाउँपालिकाले ज्येष्ठ नागरिकका लागि वृद्धाश्रम निर्माण गरेको छ। स्वास्थ्य संस्थामा आएर सुत्केरी हुने महिलालाई गाउँपालिकाले थप 1000 रुपैयाँ प्रोत्साहन भत्ता दिँदै आएको छ। एसटीएस न्यूजमा अब एकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। सीमा
क्षेत्रको गस्तीमा गएका जुगेडा प्रहरी चौकीका असै गोविन्द विकको हत्या, सँगै गएका प्रहरी जवान रामबहादुर साउद बेपत्ता, शङ्कास्पद 11 जना पक्राउ। क्यान्सर उपचारका लागि भरतपुरमा भर्ना नपाएपछि फर्काइएका धनगढीका कोरोना संक्रमितको मृत्यु। उपमहानगरमा संक्रमितको संख्या दैनिक थपिँदै। उपभोक्तालाई स्वास्थ्य र सफा मासु उपलब्ध गराउन भीमदत्त नगरपालिकाद्वारा आधुनिक बधशाला सञ्चालन। मापदण्ड पूरा गरेर मात्रै मासु व्यापार गरिने। चुरे उत्तरको भाबर तथा भित्री मधेस 1 वर्षभित्रै तराईसँग सडक सञ्जालबाट जोडिँदै। कञ्चनपुरमा डडेलधुरालाई जोड्ने प्रदेश गौरवको सडक निर्माण तीव्र। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराले प्रदेश गौरवका योजना अन्तर्गत कञ्चनपुरमा निर्माण भइरहेको सडकहरूको स्थलगत अनुगमन गर्नुभएको छ। कञ्चनपुरका विभिन्न स्थानमा निर्माण भइरहेका सडकहरूको अनुगमन गर्दै मन्त्री बोहराले काम सन्तोषजनक रूपमा भइरहेको बताउनु भएको छ। भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहराले कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 6 चुनेपानीदेखि गैरीखान मलास जाने सडक, दैजी लिप्ना हुँदै बुडर जाने सडक र कृष्णपुरको मालुमेला सडकको अवलोकन गर्नुभएको छ। सरकारले कोरोना भाइरसको महामारीका बेला समेत सावधानी अपनाएर काम गरिरहेको बताउँदै मन्त्री बोहराले कार्यकालको अन्तमा सकारात्मक परिणाम आउने दावी गर्नुभयो। निर्माणको काम तीव्र रूपमा अगाडि बढिरहेको छ र यो यहाँहरूले नै देख्न सक्नुहुन्छ। यो काम अत्यन्त तीव्र गतिमा अगाडि बढिरहेको छ। म यो कामबाट अत्यन्त सन्तुष्ट छु, किनभने छोटो समयमा यति धेरै कामहरू भएको छ। अब यसको चाहिँ अहिले खास गरिकन स्ट्रक्चर निर्माण गर्ने कुरा हो। यसको रोड सडक चौडा बनाउने, वाइडनिङ गर्ने काम भइरहेको छ। अब जुन तपाईँले कोभिड-19 को कुरा गर्नुभयो, यो सिलसिलामा हामी त्यसलाई पनि मध्यनजरमा राख्दै सरकारले हामीले बनाएका चाहिँ मापदण्डहरूलाई पालना गर्दै विकास निर्माणका पूर्वाधारका कामहरूलाई पनि अगाडि बढाउँदैछौँ। अब सरकारले के गर्यो, कसो गर्यो, कहाँ छ सरकार भन्ने यदाकदा यस्तो प्रश्नहरू आउँछन्, सुनिन्छ, मैले पनि सुनेको छु। तर यो कामहरूले प्रश्न पारिराखेको छ सरकार कहाँ छ। सरकार त खानेपानीका योजनाहरूमा त्यहाँ पुगेको छ। सरकार सिँचाइका योजनाहरू कहाँ बनिरहेका छन्, त्यहाँ छ सरकार। यी सडक यसरी चाहिँ निर्माण भइरहेका छन्। हाम्रो प्रदेश सरकारले धेरै अहिले 9वटै जिल्लाहरूमा सडक निर्माणका भौतिक पूर्वाधार विकास मन्त्रालयको मात्रै कुरा गर्ने हो भने पनि हामीले 100औं किलोमिटर सडकहरू निर्माणका निम्ति अगाडि बढाइरहेका छौँ र अब कतिपय चाहिँ जिल्लाहरूमा कतिपय आयोजनाहरूमा कालोपत्रै पनि सुरु भइसकेको छ। तपाईँहरूले जानकारी पाइसक्नु भएको होला। उच्चकोटी वाइआरजेबी निर्माण कम्पनीले निर्माण गरिरहेको चुनेपानीदेखि गैरीखान मलास जाने सडकको 25% काम सम्पन्न भएको छ। दैजी लिप्ना हुँदै बुडर जाने सडकको समेत 60% काम सम्पन्न भएको पूर्वाधार विकास कार्यालय कञ्चनपुरका प्राविधिक अधिकृत हेमराज भट्टले बताउनुभयो। बन्दताल चुनेपानी सिद्ध सरोवर सडक, त्यसै गरी चाहिँ दैजी लिप्ना जोगबुढा सडक, यो चाहिँ हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालयको आर्थिक सहयोग र कञ्चनपुर पूर्वाधार विकास कार्यालयको चाहिँ सहजीकरणमा चाहिँ यो सडकहरू निर्माण भइरहेछन्। यसमा चाहिँ अब बन्दताल चुनेपानी सिद्ध सरोवर सडकमा चाहिँ अब सब बेसको कामसम्म ग्राभेलको काम, स्तर उन्नतको काम हुने हो, जसमा चाहिँ हामी 6 किलोमिटरसम्म चाहिँ सब बेसको काम र स्ट्रक्चरको कामहरू गर्छौँ। त्यसै गरी अब दैजी लिप्ना जोगबुढा सडकमा पनि यसमा चाहिँ हाम्रो करिब एस्टिमेटमा भएको चाहिँ अब हामी 16 किलोमिटर जति चाहिँ पिच गर्नुपर्ने हो, डिबिएसटी पिच हो। अब हामी चाहिँ यो पनि एकदम प्रोग्रेसमा छ। करिब 60% देखि 65% को रेन्जमा चाहिँ यो भौतिक प्रगतिमा चाहिँ गएको छ यो सडक पनि। चुनेपानीदेखि गैरीखान मलास जाने सडकको निर्माणको जिम्मा पाएका वाइआरजेबी निर्माण कम्पनीका प्रमुख निरञ्जन प्रसाद भट्टले सम्झौता अनुसार काम भइरहेको तोकिएको समयभन्दा अगाडि नै सडक निर्माण गरेर हस्तान्तरण गर्ने बताउनुभयो।
हामीले चाहिँ यो ठेक्का अषाढ मसान्तमा सम्झौता गरेका थियौँ र यो कार्य प्रारम्भ हामीले चाहिँ 2077 असोजको 4 गतेदेखि हामीले यसलाई चाहिँ विधिवत रूपमा निर्माण कार्य सुरु गरिकन अहिलेको आजको मितिसम्म करिब 20 दिनमा भनौँ हामीले टोटल गर्नुपर्ने 6 किलोमिटर निर्माण कार्य मैले सम्पन्न गर्नुपर्नेमा 20 दिनमा हामीले चाहिँ 3 किलोमिटर हामीले चाहिँ भ्याएका छौँ र हामीले यसै हिसाबले गर्दाखेरि हामीले 6 किलोमिटर अब कटिङको मात्रै हामीले बाटो टिकको खोल्ने काम हामी चाहिँ 1 महिनाभित्र अबको 1 महिनाभित्र हामीले चाहिँ यो सम्पन्न गर्ने हामीले चाहिँ यो कम्पनीले चाहिँ लक्ष्य लिएको छ र त्यसै अनुसार हामीले चाहिँ यो चाहिँ सम्पन्न गर्छौँ र 3 वर्ष सम्झौता मिति भए तापनि यसलाई चाहिँ यो कम्पनीले अषाढ मसान्तमै 78 अषाढ मसान्तमै सम्पन्न गर्ने यो चाहिँ लक्ष्य लिएको बेहोरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। कुल 18 करोड 49 लाखमा सम्झौता भएको दैजी लिप्ना हुँदै बुडर जाने सडक र 2 करोड 19 लाखमा निर्माण भइरहेको चुनेपानीदेखि गैरीखान मलास जाने सडक बनेपछि दार्चुला बैतडी लगायतका पहाडी जिल्लालाई जोड्ने कञ्चनपुरको सबैभन्दा छोटो मार्ग हुनेछ। सडक सञ्जालको पहुँचबाट टाढा रहेको मलास क्षेत्रका जनताले समेत सहुलियत पाउनुको साथै पर्यटकीय दृष्टिकोणले समेत यी सडकहरू महत्त्वपूर्ण हुने अपेक्षा गरेको छ। सडक सञ्जालको पहुँचबाट टाढा रहेको मलास क्षेत्रका जनताले समेत सहुलियत पाउनुको साथै पर्यटकीय दृष्टिकोणले समेत यी सडकहरू महत्त्वपूर्ण हुने अपेक्षा गरेको छ। कञ्चनपुरका 2वटा नगरपालिकाले मजगाउँ विमानस्थल सञ्चालनको खर्च बेहोर्ने निर्णय गरेका छन्। भीमदत्त नगरपालिकाले विमानस्थल सञ्चालनमा लाग्ने खर्चको 15% र महाकाली नगरपालिकाले 10% बेहोर्ने निर्णय गरेका हुन्। बन्द अवस्थामा रहेको विमानस्थल सञ्चालनका लागि भीमदत्त र महाकाली नगरपालिकाले रकम बेहोर्ने निर्णय गरेपछि समयमै काम पूरा गर्न सरकारलाई दबाब परेको छ। भीमदत्त नगर कार्यपालिकाको बैठकबाट विमानस्थल सञ्चालनका लागि खर्चको 15% रकम बेहोर्ने निर्णय गरेको छ। यसअघि विमानस्थल संरक्षणका लागि पनि तारबारमा साझेदारी गरेको थियो। महाकाली नगरपालिकाले विमानस्थल सञ्चालनमा लाग्ने खर्चको 10% बेहोर्ने निर्णय गरेको छ। भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले विमानस्थल सञ्चालन सामूहिक एजेन्डा भएकोले विमानस्थल सञ्चालन कार्यलाई तीव्रता दिन साझेदारी गरेको बताउनुभयो। केही दिनअघि मजगाउँ आएको नागरिक उड्डयन प्राधिकरणको टोलीले विमानस्थल सञ्चालनका लागि स्थानीय सरकारले साझेदारीको अनौपचारिक प्रस्ताव राखेको थियो। त्यसमा नगर प्रमुख विष्टले सञ्चालन मोडालिटी अनुसार छलफल गरी स्थानीय सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। प्राधिकरणले आगामी फागुनदेखि विमानस्थलमा रनवे टर्मिनल भवन लगायतका संरचना बनाउने तयारी अघि सारेको छ। त्यसका लागि प्राधिकरणलाई 34 करोड चाहिने भएको छ। बजेट जुटाउन प्राधिकरणले स्थानीय सरकारको साझेदारी खोजेको छ। प्राधिकरणको प्रस्ताव अनुसार भीमदत्त नगरपालिका र महाकाली नगरपालिकाले साझेदारीको निर्णय गरेका हुन्। भीमदत्त नगरपालिका वडा नम्बर 16 मजगाउँ स्थित विमानस्थल 2054 सालदेखि बन्द छ। प्राधिकरणले गरेको सम्भाव्यता अध्ययन अनुसार विमानस्थल सञ्चालनका लागि 64 करोड रुपैयाँ बजेट अनुमान गरेको छ। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। सीमा क्षेत्रको गस्तीमा गएका जुगेडा प्रहरी चौकीका असै गोविन्द विकको हत्या, सँगै गएका प्रहरी जवान रामबहादुर साउद बेपत्ता, शङ्कास्पद 11 जना पक्राउ। क्यान्सर उपचारका लागि भरतपुरमा भर्ना नपाएपछि फर्काइएका धनगढीका कोरोना संक्रमितको मृत्यु, उपमहानगरमा संक्रमितको संख्या दैनिक थपिँदै। उपभोक्तालाई स्वास्थ्य र सफा मासु उपलब्ध गराउन भीमदत्त नगरपालिकाद्वारा आधुनिक बधशाला सञ्चालन, मापदण्ड पूरा गरेर मात्रै मासु व्यापार गरिने। चुरे उत्तरको भाबर तथा भित्री मधेस 1 वर्षभित्रै तराईसँग सडक सञ्जालबाट जोडिँदै कञ्चनपुरमा डडेलधुरालाई जोड्ने प्रदेश गौरवको सडक निर्माण तीव्र। हवस् त, अहिलेलाई समाचार सक्यो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।